ल मलाई अस्ति कमेन्टमा एकजना भाइले तपाईँको स्टुडियो होम स्टुडियो टुर गर्नुहोस् न भनेर भन्नुभएको थियो। सुरुमा सुन्दाखेरि चाहिँ एकदम कस्तो क्रिन्जी लागेर चाहिँ आइडिया हुन्छ नि। ल आफ्नो अब मेरो स्टुडियो के देखाउने जस्तो लागेको हुन्छ नि। अनि मलाई चाहिँ थाहा थिएन होल कन्सेप्टै। त्यसरी मैले युट्युबमा गएर अनि होम स्टुडियो टुर भनेर हालेँ नि। थुप्रो मान्छेहरूले अनि आफ्नो होम स्टुडियोहरू चाहिँ त्यहाँ देखाउनु हुने रहेछ क्या। अनि त्यहाँदेखि मैले चाहिँ के बुझेँ भन्दाखेरि मान्छेले त्यो भिडियो हेरेर चाहिँ हेल्प हुने रहेछ क्या। मान्छेलाई हुन्छ नि कसले के चलाइरहेछ अनि कति चाहिँदो रहेछ कति चाहिँदैन रहेछ भन्ने कुराहरू हुन्छ नि। अनि मैले मोस्ट अफ द भिडियोमा चाहिँ मैले हुन्छ नि धेरै त्यो तपाईँको उनीहरूले अब धेरै फ्यान्सी स्टुडियोजहरू छ क्या उनीहरूको हुन्छ नि। तर मैले चाहिँ आज तपाईँहरूलाई भिडियोमा के देखाउनु गइरहेछु भन्दाखेरि मैले यहाँ के चलाउँछु भनेर मेरो भएको सामानहरू देखाएर मैले यो चलाउँछु त्यो चलाउँछु भन्दा पनि मैले के चाहिँ चलाउँदिनँ अनि मैले कति मिनिमलिस्टिक तरिकाले मैले स्टुडियो गरिरहेको छु। अनि मैले कति कम्ती सामानले चाहिँ तपाईँहरूले सुन्नुहुने साउन्ड अनि ट्युटोरियल वारेभर हुन्छ नि त्यो भिडियो मैले निकालिरहेको छु भन्ने चाहिँ म तपाईँहरूलाई आज देखाउँछु है त। ल यो मेरो स्टुडियो स्पेस है। यो चाहिँ किचन प्लस लिभिङ रुम स्पेस हो होइन। अनि त्यसमा मैले बिचमा ल्याएर मेरो सेटअप राखेको छु है। अनि सेटअपदेखि सुरु गर्दाखेरि चाहिँ अब अरू कुरा नगरौँ है, म डिरेक्टली सेटअपमा जान्छु। सेटअपको कुरा गर्दा चाहिँ मेरो ग्रिन टी ओभरलोड लाग्छ क्या, चिसो भने मिठो हुँदैन चाहिँ। मैले अहिले भर्खरै मेरो पिसी अपडेट गराएको छु है। यो पिसी चाहिँ यसको म के अरे डिस्क्रिप्सन म स्क्रिनमा हालिदिन्छु है। यो चाहिँ अहिले मैले भर्खरै अपग्रेड गरेको पिसी हो होइन। तर तपाईँहरूलाई मोस्ट प्रोभाब्ली अहिले पिसी चाहिहाल्दैन, भर्खर स्टार्ट गरिराख्नु भएको छ भने हुन्छ नि। तपाईँहरूलाई अर्को म के देखाउँछु भन्दाखेरि यो चाहिँ मेरो मैले त्योभन्दा अगाडि चाहिँ मैले यो ल्यापटपमा मेरो म्युजिक प्रोड्युस गर्थेँ होइन। अनि ल्यापटपमा म्युजिक प्रोड्युस भन्दाखेरि अलिकति हाँसउठ्दो सुन्छ, तर यो एकदम बेसिक ल्यापटप हो हुन्छ नि। तपाईँको 6 GB ऱ्याम अनि त्यस पछाडि i3 हो कि i5 प्रोसेसर होइन। अनि 500 GB SD कार्ड है, SD के भन्छ 500 GB हार्ड ड्राइभ होइन। अनि त्यसमा म चाहिँ म्युजिक प्रोड्युस गर्थेँ। अनि अहिले चाहिँ मैले अपग्रेड गरेको छु। यसको मलाई स्पेक्स मलाई कन्ट्रोल छैन अहिले, म स्क्रिनमा हालिदिन्छु फेरि पनि भने है। त्यस पछाडि यो भयो मेरो मेन सिस्टमपट्टि चाहिँ मैले मेरो अडियो इन्टरफेस चाहिँ अहिले मैले यो चलाएको नभएको पनि 7 वर्ष भयो चाहिँ नि। प्रिसोनसको अडियो बक्स 22 VSL भन्ने यो अडियो बक्सको 22 VSL भन्ने मैले चलाइरहेको छु अहिले है। त्यस पछाडि अडियो इन्टरफेस त्यो भयो मेरो। अनि त्यस पछाडि मोनिटर चाहिँ मैले JBLको यो खोइ कुन चाहिँ मोडल हो, एउटा यो सस्तो मोडल हुन्छ नि त्यो चलाइरहेको छु मैले है। अनि त्यस पछाडि हेडफोन चाहिँ यो मेरो साथीले यहाँ छोडाएको थियो एकताल। त्यसरी मैले यो हेडफोन्स उसलाई फिर्ता दिएकै छुइनँ, हुन्छ नि मैले एउटा हेडफोन्स किन्नै पर्ने छ। तर अहिले चाहिँ यो 1 kg-को 3-4 हजार पर्ने हेडफोन हो यो हुन्छ नि। अनि हेडफोन चाहिँ किन भन्दाखेरि मैले रुममा अलिकति यसरी अकोस्टिक ट्रिटमेन्ट भनेर यो के फर्म हालेको छु है। तर यो त्यति राम्रो काम गर्दैन क्या त्यो। अनि यो मेरो रुम चाहिँ तपाईँको स्टुडियो नै गर्ने रुम होइन नि त यो हुन्छ नि, यो मेरो लिभिङ रुम हो। अनि त्यही भएर चाहिँ मैले मिक्सिङ गर्दाखेरि चाहिँ स्पेसिफिक कुराहरू सुन्नु पऱ्यो भने चाहिँ म झ्याप्प हेडफोन लगाएर सुन्छु हुन्छ नि। जस्तो अब मैले फर इक्जाम्पल स्टेरियो डिले लगाउनु पऱ्यो भने अनि मलाई यो स्पिकरले अलिकति काम गर्दैन, अनि त्यही भएर म हेडफोन लगाएर त्योहरू सुन्छु हुन्छ नि। तर त्यो चाहिँ तपाईँको मिक्सिङ प्रोसेसमा हुन्छ नि। तपाईँहरू सङ राइटर हो, गिटारिस्ट हो, भोकलिस्ट हो, कभर आर्टिस्ट हो भने चाहिँ तपाईँहरूलाई मोस्ट प्रोबब्ली हेडफोन पनि चाहिँदैन हुन्छ नि। किनभने रेकर्ड गर्नलाई चाहिँ तपाईँले मोनिटर मात्र भयो हुन्छ क्या, अरू मोनिटर छैन भने हेडफोन्स मात्र भयो हुन्छ नि। दुईवटामा एउटा भयो हुन्छ। मिक्सिङ पनि गर्नुहुन्छ भने चाहिँ हेडफोन्स पनि साइडमा भएको राम्रो है त। त्यस पछाडि अब यहाँ के छ अरू मेरो टेबलमा भन्दाखेरि अब किबोर्ड माउस भइहाल्यो होइन। अनि यो चाहिँ किबोर्ड र माउसको राउटर हो त्यो है, त्यो खासै केही पनि होइन। अनि त्यस पछाडि चिया राख्ने मेरो रिसाइकल डिआइडेरियो स्ट्रिङको चिया राख्ने बनाएको है, दामी हुन्छ यसरी हुन्छ नि रिसाइकल। त्यस पछाडि
चिया जहिले पनि यहाँ हुन्छ मेरो है। अनि त्यसपछि यहाँ माथि हेर्नुहुन्छ भने बुद्धको स्ट्याचु छ होइन। अनि म रिलिजियस मान्छे चाहिँ होइन, मलाई कुनै रिलिजनमा पनि विश्वास छैन, तर यो बुद्धको स्ट्याचु चाहिँ मेरो आन्टीले मेरो गर्लफ्रेन्डलाई गिफ्ट दिनुभएको रहेछ क्या, यहाँ आउने बेला कि उसको बर्थडेमा खै थाहा भएन। अनि त्यो फ्यालिराख्ने भन्दाखेरि यहाँ राखिदिउँ भनेर अनि मैले अलिकति माथि राखिरहेको हुन्छ नि। अनि त्यहाँ म कहिले कहिले क्यान्डल बालिदिन्छु हुन्छ नि स्पेसल अकेजनमा। जस्तो अस्ति मेरो आन्टको के अरे ममको आन्ट खस्नु भएको थियो, त्यति बेला चाहिँ नुहाइरहेको गरेर हुन्छ नि अलिकति स्पिरिचुअल बिलिफ। अनि त्यस पछाडि अरू के छ यहाँ ओके। अनि त्यस पछाडि मैले मोस्ट अफ द टाइम चलाउने भनेको चाहिँ 57 SM57 भन्ने माइक चाहिँ मेरो यो मैले एकदम एक्सेसिभ युज गर्छु है। गिटार रेकर्ड गर्ने बेलामा, भोकल रेकर्ड गर्ने बेलामा, अनि इभन त्यो ट्युटोरियल भिडियो बनाउँदाखेरि भोइस ओभरको लागि पनि यही युज गर्छु म हुन्छ नि। मसँग यो दुईवटा छ है। अनि गिटार रेकर्ड गर्ने बेला चाहिँ म यसलाई यसरी गिटार रेकर्ड गर्ने बेला चाहिँ यसलाई म यसरी राखेर एम्पमा लगेर हालेर रेकर्ड गर्छु है। गिटार रेकर्ड गर्नलाई चाहिँ यो टेक्निक चलाइरहेको छु मैले। पछि म यो टेक्निकको नि भिडियो बनाउँछु होला हुन्छ नि। अनि त्यस पछाडि मेरो बेसिक सेटअप भनेको थियो है। अब तपाईँहरूलाई म कुन गिटार चलाउँछु भनेर देखाउँछु। अनि त्यो मेबी नट नेसेसरी हुन्छ नि, तर अब यो भिडियो बनाइराख्दाखेरि तपाईँहरू क्युरियस हुनुहुन्छ भने अफकोर्स होइन। मेरो मेन गिटार चाहिँ अहिले यो एसटी कस्टम गिटार्स भन्ने सनी दाइले मलाई बनाइदिनु भएको थियो गिटार हुन्छ नि। हामीले यो जाज मास्टर मलाई मनपर्छ, अनि त्यसको हेरेर लङ प्रोसेस हुन्छ नि, डिजाइन ब्ला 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 हुन्छ नि। तर यो गिटार चाहिँ मेरो मेन गिटार हो अहिले है। फिसम्यान फ्लुएन्स पिकअप्स, एक्टिभ पिकअप है। फ्रेड यो के अरे यो 5 पिस के भन्छ त्यो होइन। ड्रप बीमा छ यो गिटार। अर्को सिमिलर आइभेनी जो मेरो पुरानो गिटार ब्रिज पहिला हामी ब्रिजमा बजाउँदाखेरि मैले लिएको गिटार यो है, टोन म्युजिक स्टोरबाट। यो चाहिँ आइभेनिजको, यो मान्छेलाई थाहा नै हुँदैन यो मोडल, किन आइभेनिज भनेको खालि अरू गिटार मात्रै दिइरहेको हुन्छ आरजी सिरिजहरू हुन्छ नि, तर यो पनि आइभेनिजको हो, जेक किङ भन्ने। अनि यसलाई चाहिँ मैले हल्का मोडिफाई गरेको छु, यसको लुक पनि है, नबहरू अनि प्लेटहरू। अनि यसमा पनि फेरि पिकअप चाहिँ एसटी कस्टम गिटार्सको द हाइना भन्ने हो है। पहिला मैले इएमजी चलाउँथेँ, इएमजी 8185 है त। त्यस पछाडि यो अगस्टी गिटार छ। यो गिटार लास्ट चाहिँ दामी छ है। के अरे यो चाहिँ क्याटको मेरो गर्लफ्रेन्ड क्याटको ड्याडको गिटार हो। यो पक्कै पनि 25 देखि 35 वर्ष पुरानो हुनुपर्छ हुन्छ नि, तर साउन्ड एकदम दामी छ, यसको कन्डिसन पनि राम्रोमा छ। अनि यो पनि फेरि यो क्याटकै गिटार हो भन्दा नि यो मेरो गिटार होइन, यो पनि क्याटकै गिटार हो भन्दा हुन्छ मेरो गिटार होइन हुन्छ नि। यो चाहिँ क्याटको एकजना साथीको नबजाइ राखिरहेको रहेछ। अनि त्यस पछाडि मैले खैलिएर म बजाउँछु भनेर अनि मैले मागेर बजाएर आएको थिएँ। यो चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा चाहिँ यो चाहिँ म कहिले कहिले सोलो भन्दा नि कहिले कहिले मलाई पिङ्क फ्लोइडहरू टाइपको बजाउनु मनपर्छ कि स्ट्यान्डर्ड ट्युनिङमा भएको। त्यति बेला चाहिँ अस्ति मैले पिङ्क फ्लोइडहरू बजाउँदाखेरि यो गिटार बजाएर हाम्रो स्क्वायर हो यो है सस्तो। त्यस पछाडि अरू के छ त्यसरी यहाँ मैले बनाएको दुईवटा रेकर्ड, मेरो ब्यान्ड ब्रिजनर ब्रोकन फर्स्ट ब्यान्डको रेकर्ड हामीले यस्तो फ्रेम गरेर बनाएको अस्ति है, क्या दामी हुने रहेछ कि यो ऱ्याकमा राख्नुभन्दा हुन्छ नि बाहिर। त्यो हामी 2015 बनाएको रेकर्ड हो। अनि त्यस पछाडि त्यो चाहिँ अस्ति भर्खर हामी 2019 मा घरमै बनाएको हुन्छ नि। अभियसली प्रोफेसनल छैन, तर यो चाहिँ भाइबको लागि क्या हुन्छ नि, तपाईँको वर्क स्पेसमा भाइब राम्रो दिन्छ क्या त्यसले हुन्छ नि। त्यस पछाडि तपाईँहरूलाई मैले अर्को देखाउनु पर्ने भनेको
अहिले मैले रिसेन्टली चाहिँ अहिले मैले ड्रम रेकर्डिङतिर लागेको छु है। ड्रम रेकर्डिङहरू मलाई इन्ट्रेस्टिङ लागिरहेछ अहिले, अनि मैले ड्रम रेकर्ड गर्ने ट्राई गरिरहेको छु। फेरि ड्रम रेकर्ड झन् के अरे कम्प्लिकेटेड जस्तो लाग्छ क्या। अनि मैले कति वर्ष ट्राई नै गर्ने, अहिले भए ट्राई गरिरहेको छु है, त्यसको स्टोरी छुट्टै। यहाँ ड्रम रेकर्डिङको लागि चाहिँ मैले फोकस राइटको स्कारलेट 8920 भन्ने अस्ति मैले लिएको छु यो है। यसमा हामी 8 च्यानल्स अडियो इन्टरफेस हो, सिमिलर टु दिस, तर घरमा तपाईँहरूलाई 2 च्यानल भइपुग्छ है। यो चाहिँ म रिहर्सल रुममा लगेर यो ड्रम रेकर्ड गर्छु। अनि त्यस पछाडि मसँग अहिले अर्को यो चाहिँ ड्रम रेकर्डिङको लागि मैले एउटा माइक सेट लिएको छु ड्रम रेकर्डिङको लागि है। AKG को पर्सेप्सन लाइभ भन्ने ड्रम रेकर्डिङ गर्ने माइक हो। हाई एन्ड माइक होइन, एकदम स्टार्ट गर्ने माइक हो है। तर हामी ट्राई गरिरहेको छौँ यो होइन। अनि यसको म ड्रम रेकर्डिङको भिडियो फेरि पछि हाल्छु। त्यस पछाडि तपाईँको के छ अरू, त्यस पछाडि अब यहाँ हेर्ने हो भने यो चाहिँ जस्ट फन स्टफ्स हुन्छ नि, टोइज, डाइम डिस्टोर्सन। मेरो फर्स्ट डिस्टोर्सन मैले मेरो मोटर बाइक बेचेर किनेको डिस्टोर्सन हो यो। मोटर बाइक बेचेर मैले डिस्टोर्सन अनि एउटा सानो मार्शल एम्प अनि त्यस पछाडि गिटार किनेको थिएँ एउटा L3 भन्ने हुन्छ नि, तर यो मलाई बेच्नु मन लागेन अनि मैले यो टोय जस्तै यहाँ सजाएर राखिरहेको छु। यो चाहिँ मेरो अति पुरानो क्लासिकल गिटार बजाउँदाखेरिको मेट्रो नम्बर ट्युनर है, मेट्रो ट्युनर भन्छ यहाँ होइन। सन 10 तिरको यो कलेज पढ्दाखेरि किनेको है। यो चाहिँ अहिले मेरो अब टोय भइरहेको छ, सजाउने कुरा हुन्छ नि। अब हामीले त्यो के त्यो मार्केटमा गएर सजाउने गुडिया सुडिया किन्नु परेन क्या हुन्छ नि यही हो मेरो चाहिँ सजाउने। अनि त्यस पछाडि अरू के छ भन्दाखेरि अहिले मैले रिसेन्टली यो चाहिँ मेरो टेप कलेक्सन है। अनि म एकदम मिनिमलिस्टिक हुनु खोजिरहेको छु यो कुरामा पनि। जस्तो तपाईँको मैले चाहिँ भेटेको ब्यान्डहरू मेरो पर्सनल कनेक्सन भएको ब्यान्डहरूको मात्र म किन्छु हुन्छ नि, अनलाइन अर्डरहरू गर्नुभन्दा। अनि यो मोस्ट अफ देम चाहिँ लोकल ब्यान्डहरूको हो अनि अथवा गिगमा सँगै बजाएको ब्यान्डहरूको हो होइन। तपाईँहरूलाई रिलेट हुने चाहिँ यो हाम्रो केटाहरू भक्तपुरको केटाहरू डिस्कर्ड भन्ने ब्यान्डको मैले यहाँ ब्लड स्वेट एन्ड ग्राइन्ड भन्ने अस्ति यो चाहिँ हाम्रो केटाहरूको भन्नु मैले अनलाइनमा आएको है। फन स्टफ हुन्छ नि, फर द इन्सपिरेसन हुन्छ नि। तपाईँको कोठामा यस्तो कुराहरू भइरहने चाहिँ तपाईँलाई इन्सपायर गरिरहेको छ क्या जहिले पनि हुन्छ नि। तपाईँको कोठामा अब त्यो के भन्छ अब त्यो घरको सिटिङ रुम जस्तो हुन्छ नि, आमा बाउको सिटिङ रुम जस्तो त्यो चाहिँ बोर हुन्छ। अनि यसले चाहिँ यो चाहिँ फर द इन्सपिरेसन है त। टेप कलेक्सन मेरो है, सिरिज पनि छ त्यहाँ, बट एनिवेज। अनि त्यस पछाडि मेन चाहिँ तपाईँको यो हो है, त्यो चाहिँ फन स्टफ मेन चाहिँ यो हो। अनि मैले यो भिडियो बनाउनुको कारण चाहिँ किन पनि भन्दाखेरि अनि तपाईँहरूले मेरो ट्युटोरियल भिडियोहरू हेरिराख्नु भएको हुन्छ होला। त्यो ट्युटोरियल भिडियोमा मैले त्यो कम्प्युटरभित्र त्यो प्लगइन स्लगइन EQ कम्प्रेसर त्यो एकदम नडी स्टफ्सहरू गरेर हुन्छ नि त। तपाईँहरूलाई ल यसले त के चलाउँछ होला भनेर तपाईँहरूलाई कम्प्लिकेटेड लाग्न सक्छ, तर मेरो सेटअप चाहिँ एज सिम्पल एज इट क्यान बी हुन्छ नि। तपाईँले योभन्दा सिम्पल सेटअप चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई होम रेकर्डिङको हुन्छ नि। त्यही भएर यो चाहिँ मेरो होम रेकर्ड सेटअप है। होपफुली तपाईँले इन्जोय गर्नुभयो होला। अहिले मैले मेरो गीत लेखिरहेको छु इन्स्ट्रुमेन्टल, मोस्ट प्रोबेबली म छिट्टै त्यसको भिडियो पनि बनाउनु भन्दैछु एउटा है, नट स्योर, तर रिलिज गर्छु होला यो हुन्छ नि। अहिले मैले यो लेखिरहेको छ अहिले है, यो लेखिरहेको होला ठ्याक्क तपाईँहरूलाई पनि बनाइदिइहालौँ भनौँ। यो स्टुडियो सेटअप चाहिँ तपाईँको गीत लेख्नेहरूलाई नि एकदम हेल्पफुल हुन्छ क्या हुन्छ नि। त्यस्तो अहिले म यहाँ गीत लेखिरहेको छु। ड्रम हाल्यो, गिटार लेफ्ट हाल्यो राइट हाल्यो होइन, बजायो सुन्यो बजायो लेख्यो फेरि होइन। यो चाहिँ मेरो सङ राइटिङ प्रोसेस पनि है त। ल आजलाई चाहिँ गरौँ, होपफुली तपाईँहरूलाई हेल्प भयो होला यसले अनि इन्जोय पनि गर्नुभयो होला है। अनि
मैले चाहिँ म बनाउँदिनँ भनेर बसिरहेको थिएँ क्या, तर हुन्छ नि मेरो पोइन्ट अफ भ्यू भन्दा पनि तपाईँहरूलाई के सजिलो हुन्छ, तपाईँहरूलाई केले चाहिँ हेल्प हुन्छ त्यो चाहिँ मेन याद राख्नुपर्ने कुरा रहेछ क्या। हुन्छ नि जस्तो अब मलाई चाहिँ मलाई देखाउनु मन छैन भनेर, तर तपाईँहरूलाई कतिलाई यही कुरा पनि अब एकदम कम्प्लिकेटेड लागिरहेको हुन्छ नि। अनि मलाई पनि लाग्थ्यो पहिला, हुन्छ नि। अनि मैले अस्ति के सोचिरहेको थिएँ भने आजभन्दा 10 इयर्स ब्याक म जाँदाखेरि मलाई केही नै थाहा थिएन क्या, हुन्छ नि। अनि त्यस पछाडि बिस्तारै अब सिकेर अहिले यतिको भइरहेको छ होइन। यो वर्ष म अब अलिअलि अपग्रेड गर्ने सोचिरहेको छु हार्डवेयरहरू है मेरो स्टुडियोको लागि। तर हुन्छ नि तपाईँहरूलाई केले हेल्प हुन्छ त्यो भिडियो बनाउनु चाहिँ मैले पर्छ जस्तो लाग्छ, मेरो पर्सनल ओपिनियन भन्दा पनि, हुन्छ नि। त्यही भएर तपाईँहरूलाई अर्को के भिडियोले चाहिँ हेल्प हुन्छ होला मलाई कमेन्टमा लेखिदिनुहोस् है त। अनि यो मन पऱ्यो भने अथवा तपाईँहरूलाई हेल्प भयो भने कमेन्टमा लेखिदिनुहोस्, थ्याङ्क यू भन्नुहोस् है। मेसेन्जरमा मेसेज पठाउनु भन्दा पनि कमेन्टमा लेखिदिनुहोस्, हुन्छ नि। मेसेन्जरमा धेरै मेसेज आउँछ कि त्यो कहिले कहिले त्यो झ्याउ हुन्छ पढ्न, हुन्छ नि। एनिवेज है त, होपफुली तपाईँहरूलाई हेल्प भयो होला र इन्जोय गर्नुभयो होला। र आज यति है त, बाई।